श्री गजेन्द्र बहादुर महत, यसपछि माननीय श्री राजबहादुर बुढा, माननीय श्री गजेन्द्र बहादुर महतजीको सम्माननीय सभामा महोदय। यो कुखुराको चल्ला हराएपछि पनि खोजी हुन्छ सभामा हाम्रो गाउँहरूतिर। अब यहाँ सबैभन्दा ठुलो पार्टीको एउटा महत्त्वपूर्ण विभागको एउटा केन्द्रीय सदस्य हराउनु भएको छ सभामा महोदय। उहाँको खोजी अहिले न सरकार गर्छ न प्रतिपक्ष गर्छ, मैले अनौठै मानिरहेको छु सभामा महोदय। अब सरकार त्यो विद्यार्थीको जिम्मा लगाइदिएको छ त्यो खोजी गर्ने, प्रतिपक्ष आफ्नो महत्त्वपूर्ण सदस्य खोज्नुको साटो सिसी क्यामेरा खोज्दै हिँडिरहेको छ। अब यहाँ पनि कस्तो विडम्बना छ भने सभामा महोदय, यो सिसी क्यामेरा खोज्ने एउटा समिति बनिसकेको छ, त्यत्रो एउटा महत्त्वपूर्ण मान्छे हराएको छ, त्यो खोज्ने कुनै समिति बनेकै छैन अहिलेसम्म। अब म अब कसलाई भनौँ त्यसो भए सभामा महोदय, अब यो कसले खोजिदिने? हाम्रो गाउँकोतिर त कस्तो हुन्छ भने कुनै थरको मान्छे, मानव महत् थरको मान्छे हरायो भने त्यो अरूको जिम्मा हुँदैन, त्यो महत् थरकै मान्छेहरू खोज्छन्। भोटमा हराए पनि, मधेसमा हराए पनि, कालापहाड हराए पनि, कहीँ बिरामी भए पनि, त्यसको अबुताली खाने जिम्मा पनि उनीहरूकै हुन्छ, र हरायो भने त्यो खोज्ने जिम्मा पनि उनी महत् थरकै हुन्छ। यहाँ एम अधिकारी हराए हुनाले अब त्यो थरका मान्छेहरूले, अब यो सरकारले नखोजे पनि यो प्रतिपक्षले नखोजे पनि, अब त्यो थरका मान्छेहरूले यो एम अधिकारी खोज्नु पऱ्यो सभामा महोदय। अब अरू कसलाई भनौँ म? अब यहाँ त यो सडक तातिरहेको छ, बाटोघाटा घेरिरहेका छन्, यहाँ माइती घर तातिरहेका छ, यो जिम्मा त्यो थर भएका मान्छेलाई दिनु पऱ्यो है। अब म महत्त्व दिए भए महत् आफै खोज्थेँ, अब मैले के भन्नु सक्छु महोदय। हस्, धन्यवाद।